पीत्वा सर्वाणि शेषान् सपितुमधुर्माय भोजयन्नो माया संख्या तुरीयं परममृतमजं ब्रह्मैतन्नतस्मै यो विश्वात्मा विदिजविषयन् प्राच्यभोगार्थविष्टान् भ्रष्टाचार्यान् समतिव्यवान् ज्योतिषास्त्रेण सूक्ष्मान् सर्वाणि तान् पुनरपि शनैः स्वात्मनि स्थापयित्वा हीत्वा सर्वाणि शेषान् विगतगुणगुण पात्रतो न तुरीयम् अजमपि जनियोगं प्रापदैश्वर्ययोगान् अगति जगतिमतां प्रापदेकं यनेकं विविधविषयधर्म ग्राह्यमौढैषणानां प्रणतभयविहन्त्री ब्रह्मैतन्नतोऽस्मि। ईश्वरी ब्रह्म तत्व नहीं जाने कसले वेदान ऊर्धम आगामी कर्मणो अश्लेषणम न बुधई बुद्धि बुद्धिमानलाई आत्मा विवेकीलाई आगामी कर्मले स्पर्श गर्दैन छुँदैन यस्तो ज्ञानको महिमा हेर त कति ठुलो ज्ञानको महिमा। यथा ईशिका तुलम अग्नौ प्रोतम प्रदूयते एवं हास्य सर्वे पाप्मनः प्रदूयन्ति। दूसरा के था बंदा जसरी ईशिका सरकंडे को तार सरकंडे को सीने का सरकंडा कलाई बनते सरकंडा उनसा जसको मुझ निष्किंच 10 वाड़ा रस्सी बनाउँछन् त्यस रस्सीबाट फेरि खाट बनाउँछन्। सरकन्ड भनेको तिमीहरू यहाँ के भन्छ खर भन्छ इन्डियामा त्यसलाई सरकन्डा भन्छन्। त्यसको जो है समयलो बीचमा पलाउँछ लौरो माथि कपास जस्तो फुल हुन्छ त्यसमा पात फुलेर त्यसलाई भाँचेर लैजान्छन् फेरि त्यसलाई सुत्दै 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 पिटेर त्यसबाट मुज निकाल्छन् त्यसलाई भन्छन् मुज त्यसैको नाम हो सरकन्ड। त्यो यति बारिक हुन्छ अलिकति आगाको राख पाउने बित्तिकै जलेर खत्म। ईशिका तृणतुल्यस्य वह्निदाः क्षणात् यथा जसरी एक क्षणमा त्यो ईशिका धागो जस्तो रस्सी जस्तो पातल देख उठेर हेर्दा यहाँ यहाँ हरियो देखेको छैनस् हरियो देखिस् ले के हो यो थाहा छ तँलाई झाडुको
मैले भेटाएको मैले यो तार निकालेको आफ्नो हातले यो तार निकाले हो मैले और क्या बहुत हाँ हाँ भाई एक केबल तार क्या केबल तार को यो तो हो यसको भित्र बोक्रो भित्र राखेको छु यो केबल तारमा निस्का चल्छ क्या यो केबल तारको यस्तै जो है बारीको हुन्छ सरकन्डेको इसिका भन्छ त्यसको नाम हो इसिका उसको नाम क्या हो इसिका भने इसिका भनेको यो राजस्थानी भाषा हो क्या पहिला उदाहरण दियो ज्ञानीमा आगामी कर्मको संश्लेष हुँदैन पुष्कर पर्न कमलको पातमा जसरी पानीको स्पर्श हुँदैन त्यस्तै ज्ञानीलाई माने कर्मले स्पर्श गर्दैन किन त्यसमा कर्तृत्व भाव छैन कर्तृत्व भाव कहाँ हुन्छ जहाँ अज्ञान हुन्छ त्यहाँ अभिमान हुन्छ म छु म जो छ यति भन्दा बेग्लै अरू अवस्थालाई जान्दैन म के हुँ म कस्तो छु म कहाँ छु मेरो स्वाद के छ मेरो रङ के छ मेरो वजन के छ खाली म यति मात्रै जान्दछ आखिर त्यो मको लक्षण के हो त्यो मको लक्षण यो जान्दैन और त्यो मको लक्षण के हो भन्दा माने त्यसको लक्षण हो सत त्यसको लक्षण के हो सत सत भनेको अविनाशी नित्य सदैव सत अपरिवर्तन न बदलीकन एक यस्तो म बुझौ तिमीले म यस्तो रहेछु भनेर खालि गरेर हिँड्यौ अहङ्कारी मोहित भएका प्राणी अहङ्कारले न्याकिएका अज्ञानले न्याकिएका म के छु मको स्वरूप लक्षण छ सत्य मको स्वरूप लक्षण छ चित्त मको स्वरूप लक्षण छ आनन्द अस्ति भाति सत्यम ज्ञानम आनन्दम ब्रह्म म छु यो त यहाँ थाहा छ अक्कल के दुश्मनहरू लेकिन म के छु म कस्तो छु जो म यहाँ छु यो शरीरमा म छु त्यही म ब्रह्माको शरीरमा म छु त्यही म विष्णुको शरीरमा म छु त्यही म रुद्रको शरीरमा म छु त्यही म जो सूर्यको शरीरमा म छु त्यही सूर्य चन्द्रमा आदिहरूमा म छु त्यही कीट मटप मकौडामा म छु त्यही स्थावर जङ्गममा सर्वत्र म छु मैमा जो स्थावर जङ्गम कल्पित छन्
એક તો મલાઈ બીજે જે શરીર આપણું મલાઈ જાણતો છો त्यसका जो कर्म सञ्चित कर्म कसरी दग्ध हुन्छन् यसरी दग्धै इसीका तिन तुल्यस्य बनिदाह क्षण यथा दहति क्षणात कोही बेला लाग्दैन त्यस्तै तथा सञ्चित कर्मस्य शास्त्र विचार शास्त्रले तो आदेश गरे हुन्छ ओ विचार सदा विचारयते स्म जगत जीव परात्मनो ओय ओ बुद्धिमान मान्छे सधैँ विचार गर म के हुँ यो संसार के हुँ जीव के हुँ परमात्मा के हुँ यसरी विचार गरेर थाहा लाग्छ थाहा लागेपछि एकमात्र वस्तु सिद्ध हुन्छ अस्ति भाँति प्रिय रूपले सचित आनन्द रूपले और त्यही ब्रह्म रहन्छ फेरि के बाधित हुन्छ जो मनन गर्दैन धर्म के हो जो मनन गर्दैन ईश्वर के हो जो मनन गर्दैन जीव के हो यसलाई जीव के कसले बनाएको यो आफै जीव बनिया हो कि ईश्वरले जीव बनाएको हो कि मायाले जीव बनाएको हो कि आमा बाउले जीव बनाएको हो कि कसले हो मलाई जीव बनाएको ईश्वर कसले बनायो ईश्वर भने के चीज हो तो ईश्वरलाई कसले बनायो ये सारे संसारका मान्छेहरूले तो ईश्वरलाई बनाएका हुन् कि कसले बनाए तो ईश्वर सदा विचारे देशमा यस्मात् कारणात् विचारे किं कारणं ब्रह्म कुतः स्म जाता केन जीवाम जो इस प्रकारले विचार गर्दैन त्यो के हो त्यो कुनै ठुटो हो कि कुनै दुई खुट्टाको पशु हो कि सोचो एउटा अहङ्कार गरे जे जे रुदे विचार गर्नु छैन म के हो जीव भाव जगत भाव जब जीव भाव यसरी विचार गर्छ तो जीव भाव बाधित हुन्छ फेरि जगत भाव बाधित हुन्छ के बाधित हुन्छ सुनलाई जानेपछि सारा गहना सुनिन्छ कोही गहना रहन्छ माटोलाई जानेपछि सारा भाँडा माटो हुन्छ कोही नाम रूप रहन्छ त्यस्तै यो जगतलाई जानेपछि यो जगत के हो नाम रूपमा नाम रूप बाधित भएपछि जगत भाव नाम रूप बाधित भयो नाम रूप कसले बनाएको थियो ईश्वरको उडियाले यसको नाम के हो माया जीव कसले बनाएको थियो अज्ञानले अविद्याले
अज्ञान नास्यो, बीजा नास्यो, अज्ञान कोई कारण नास्यो। जब अज्ञान जो कारण ही नास्यो तो कारण वाला कार्य कहाँ? जीव को कारण छो अविद्या, अविद्या नास्यो। इसको ईश्वर को कारण छो माया, अभी माया नास्यो। जीव भाव जगत भाव स्वात्मैव अवशिष्यते। फिर ममात्र स्वात्मा स्व आत्मा, मो आत्मा स्व बोले को आत्मा हो। जीव भाव जगत भाव बाधी। समझ में आए? इस प्रकार से जो विचार करता इसका नाम है मनुष्य। अब बाकी मेरू जो है क्या कीड़ा मकोड़ा, हाँ? कुकुर जैसा, कुकुर शुकर जैसा कोई भूने भोग रहा है और जो भूने भोग जरा हाले है ना हो गया था, खाते ना हो गया था, खाते ना हो गया था, बोला खैया दुनिया भर का ढूंढ ढूंढो को क्या है? नहीं नहीं ढूंढो करूंगा मैं। ढूंढो बने को खाली कोदा को ये जो है ये वर्ण शंकर ढूंढो बनाए मनी जो है भ्रष्ट बनाए ढूंढो। ढूंढो बने को शुद्ध जो है ढूंढो कोदो को ढूंढो तो शुद्ध हुन्छ, तो शरीर को लागे लाभकारी हुन्छ। बाकी ये तो जो है ये दुनिया भर का कोचारा मिलाएर बनाएको ढूंढो त त्यो तो जो वर्ण शंकर हुन्छ, दूषित हुन्छ त। अक्कल छैन, खाली कचरी कचरी ज्यादा खान सके, कचरी भुँडी ठुलो के यत्रो भुँडी बढाइ छ कुरा गर्छ। सतुवा के को सतुवा? सतुवा को ज्वरो के सतुवा कोई बिरुवा हो? नहीं नहीं कहाँ भाई क्या? नहीं नहीं जो वहाँ था यहाँ पर नहीं था, लेकिन यहाँ जो न चीने को न था न बाप हो रहते ही हो। जो वहाँ था यहाँ पर नहीं। समझ में आया? पृथ्वी में भेद हुँदैन। नहीं नहीं यहाँ पर नहीं फल्छ, पहाडमा नहीं फल्छ। अब के हो के गुणधर्म बेग्लै हुन्छ। पहाडको सुन्तराको गुणधर्म और यहाँको सुन्तराको गुणधर्म बेग्लै हुन्छ, फल्छ सबै। तद्यथा ईशिका तुलमग्नौ प्रहुतं प्रदूयन्ते एवं हास्य सर्वैः पापमनः। सर्वे भनेको के हो? माने संचित सूक्ष्म शरीर में कति पाप छ, कति जन्म का छ। संचित छन् सूक्ष्म शरीर में। सूक्ष्म शरीर को के हो अब भन्नु नसक्नुहुन्छ? ए बरा सक्नुहुन्न विचार। अरे अब कहिले के सुन्ने नि उसो त भइसक्यो। अरे जसरी तिमी सुन्दै सुन्दै ए हरियाली जानी चम मेरी भाषा जाने का छम छम होइन छम।
हाँ ऐसे प्रकार ले अगर जो है तुमले अपने मनुष्य जीवन में नाचित अभिदिन महती विनष्टि यह चेत यह से अभिदित सत्यमस्ती अगर जो है जिंदगी रह गई शरीर थल न पड़ गई बुद्धि जो है बूढ़ो न हो गई तुमले जो है जाने भने ठीक है जाने सत्यमस्ती नाचे कहीं जाने ना तो फिर महती विनष्टि ठुलो क्षति हुन्छ है यो क्या हो क्षति ठुलो जो चीज हामी चाहँदैनौँ त्यही पाइन्छ जो 4 खुट्टा हामी चाहँदैनौँ त्यही पाइन्छ जो 1000 खुट्टा चाहँदैनौँ त्यो हामी त्यही चाहिँ पाइन्छ 1000 खुट्टा के हो हाँ ओ ठीक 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 हो रुख और रुख में जो हजारों खुट्टा लेके गया तो जरा फैलाए समझ में सोनाली मर्न भन्दा पहिला जानिहाल यावत् स्वस्थमिदं देहं यावत् मृत्युस्य दूरतो तावत् आत्महितं कुर्यात् मर्ने भन्दा पहिले आफ्नो भलाइ आफ्नो आफूलाई जानिहाल मरणान्ते किं करिष्यति फेरि क्या जो है कोई ये बोलाहरू जो उभिएका छन् सुनिराखे यहाँ आएर सुन्न सकेन आफू के हो संसार के जान्दैन त्यस्ता मोबाइल लिएर आइरहन सत्यानाश गरेर बुद्धि त्यसैलाई पुरुषार्थ ठानेका है त्यसैलाई बुद्धिमत्ता ठानेका है त्यही चलाउने कर्तव्य ठानेका है धर्म ठानेका है यही तिम्रो धर्म जो अधर्म गर्नु ही तिम्रो धर्म अचम्म है हाँ अधर्म गर्नु ही यिनको धर्म हो हाँ यही त्यसो भएर त बुद्धि भ्रष्ट भयो कसरी भयो बुद्धि भ्रष्ट कसरी भयो बुद्धि भ्रष्ट ये देख लो जाए तो विषयान पुंस संग जायते संगात संजायते काम कामात् क्रोधो विजायते क्रोधाद् भवति सम्मोह सम्मोह स्मृति विभ्रम स्मृति वंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति भयो नाश त्यसमा मनुष्य त आकृति छ भलै लेकिन त्यसमा मनुष्यता छैन मनुष्य त नाश भयो मनुष्य कहिले हुनुहुन्छ जो स्मृति रहन्छ सदा सद विवेकको धर्मको जीव ईश्वरको चेतन जड़को नित्य अनित्य को आत्मा अनात्मा को जब ये विवेक हुन्थ्यो तो बुद्धि स्मृति हुन्थ्यो तैलेसम्म मनुष्य थियो अब मनुष्य ही रहेन त्यो आकृति मात्रै छ बुढा पुरुषार्थ ठानेर बस्या भाइ
મોડો ભીતર થતો છે પૂર્ણ થતો બહાર હતું ક્યારે મોર્યો अब देखो तेज થઈ ઉતાર થઈ ભગવત વાક્યમ अपि प्रमाणे कई पुराण भगवान ने बने को वाक्य प्रमाण को रूप में प्रतिपादन गरिन्छ यथै धांसी समिद्धोग्नि भस्मसात कुरुति अर्जुन ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा यस्य नाम कृतोर्भावो बुद्धिर्यस्य न लिप्यते हत्वापि शैमान् लोकान् न हन्ति न निबध्यते नहीं? यस तो ज्ञान को महिमा भगवत वाक्यम अपि प्रमाणे अस्य नाहमिति जो म यो अभिमान छैन जसमा म व्यक्तित्व म परिच्छिन्नता म एक वस्तु जो म एक छ म एक वस्तु हो यसैको नाम अहंकार म एक देशमा छ यही देशमा छु वहाँ छैन यही अभिमान को म एक कालिक छु म अहिले मात्रै छु पहिला थिइन यसैको नाम के हो अभिमान समझ में आया ना म तो म कस्तो छु देखो म कस्तो छु आकाशको जस्तो छु और संसारमा जति पुवाल छन् सबै पुवालमा यही आका छैन र सारा बिल्डिङमा अरे जो त्यो मोबाइल ल्यापटपमा कस्तो कस्तो दुनियाँ बसाउँछ कस्तो कस्तो दुनियाँ देखाउँछ हिजो त पुरा नेपालीमै आएको थियो यस्तो देश यस्ता देशका मान्छेहरू यस्तो उनको खाने व्यवहार यसको लाउने व्यवहार यस्तो उनको कमाईको व्यवहार सब हिजो त नेपालीमै आएको तो भनेको अर्थ सक्या छैन भित्र जो है ठुल रूपमा सक्या चाहिँ लेकिन लुका लागि भइराखेको छ जो भनेको अर्थ म यस्य नाहं कृतोर्भाव म ये हुँ यो भाव छैन म मानिस हुँ म बाहुनु माने एक शरीरमा हम बुद्धि भएपछि त्यहाँ कर्तृता आउँछ त्यहाँ भोक्तृता आउँछ त्यहाँ प्रमातृता आउँछ पहिला के आउँछ पहिला आउँछ प्रमातृता फेरि आउँछ जो है कर्तृता फेरि आउँछ भोक्तृता समझ में आए जब म अभिमान छैन म अभिमान होइन म अन्तःकरण होइन म अन्तःकरणको चिदाभास म होइन प्रतिबिम्ब म होइन म के हुँ म त बिम्ब हुँ म बिम्ब भएपछि
सारा जहाँ जहाँ प्रतिबिंब भएको छ सबै त्यही म होइन र, मेरै प्रतिबिम्ब होइन र सारा। म बिम्ब भएपछि है अक्कलको जस्तो हो। तिमीहरू के हो? तिमीहरू चटनी हौ, तिमीहरू ढिँडो हौ। जो जो वाचन त्यो मनमा छ त, जो वाचन भित्र जो मन हो त्यही त बाहिर निस्क्यो त, त्यही त विषयको रूपमा निस्क्यो। के निस्क्यो? अक्कल के दुश्मन हो। सम्हालो आफ्नो मानव जीवनलाई, खेरै नजान्थ्यौ। ओ यिनीहरूको त गयो, खेरै गयो। यिनीहरू त अलिकति पाउला नि, स्वर्ग पाउला चुस्छ। संस्कार छ, संस्कारले के गर्छ? आउला कोही समय पुण्य आउला जन्मान्तरमा, स्वर्ग जान्छन्, स्वर्ग जान्छन्। के गरे? किन? अब यसलाई उसलाई के गर्नु? यसलाई जाग्नेको प्रयास गर। तपाईँ तपाईँ यो शरीरलाई छोडेर कति कुरा लिएर जानुहुन्छ, कत्रो जानुहुन्छ भन्नुहोस् त। यो शरीरलाई छोडे परे जानुपर्छ। कताबाट निस्क्यो? यहाँबाट निस्किने हो कि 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 कताबाट निस्किने हो कि तलको पालबाट निस्किने हो? कताबाट निस्किने हो? कताबाट निस्किन्छ? के निस्किन्छ? के निस्किन्छ? सूक्ष्म शरीर निस्किन्छ। त्यही पुर्याष्टक हो, त्यही अङ्गुष्ठ प्रमाणको पुर्याष्टक छ, ज्योति रूप छ त्यो, त्यही ज्योतिर्लिङ्ग हो। समझमा आयो? त्यही उत्क्रामन्तं स्थितं वापि। अब योगी जो योगीहरू झन् उपासक धेरै जसो उनीहरू यहाँबाट निस्किन्छन्। त्यही त हो नि निस्कनु। के 8 वर्षको डल्लो हो त निस्क्यो नि, पगला आदमी। तब योगीहरू त यहाँबाट निस्किन्छन्। ब्रह्मलोकमा जाने वाला, जो ब्रह्मलोकमा जान्छन् या वैकुण्ठ लोक आदिमा जान्छन् वो यहाँबाट निस्किन्छन्। और जो गन्धर्व लोकमा और अन्य लोकमा स्वर्ग आदि लोकमा जाने वाला यहाँबाट पनि निस्किन्छन्। यहाँबाट निस्किन्छन् सूर्यवाला लोक जानेवाला, यहाँबाट निस्किन्छन्। यहाँबाट चन्द्रलोक जानेवाला निस्किन्छन्। और तलबाट जो निस्किन्छन् ओ तर नरक जाने निस्किन्छन्। कता जान्छ? ऊर्ध्वं गच्छन्ति ततस्था मध्ये तिष्ठन्ति राजसा जगन्या गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। अब कता जाने? उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा। विमूढहरू जान्दैन यो जीवात्मा निस्केर गएको, वासना पोको उठाएर लिएर गएको, पुण्य पाप उठाएर लिएर गएको,
ओ जय बोकेर भारी बोकेर खुई गरेर गइन्छ जाँदैछ बोकेर हिमालय चढ्दैछ है। अश्विन अनर्थे अश्विन एव अर्थे न मातृवधेनो न पितृवधेनो न स्त्रियेनो न भ्रूण हत्याय न अस्य पापम च न चक्रुषो मुखान अनिलम वेति। ये कौशितज्ञ उपनिषदले भने यस्तो ब्रह्मज्ञानीले बाउलाई हानेर पनि पाप लाग्दैन, आमालाई हानेर पनि पाप लाग्दैन। आमालाई कसले हान्यो? आमालाई कसले हान्यो? हो परशुरामले। परशुरामले आमालाई मारिदिए। और भ्रूण हत्या, स्त्री सुवर्ण को चोरी, भ्रूण हत्या यस्तो पाप पनि ज्ञानीलाई ज्ञानीको मुखलाई मलिन बनाउँदैन। यस्तो पाप पुण्यको ज्ञानको महिमा छ, श्रुतिले उपनिषदले बगाएको छ। त्यस्तो ज्ञान पाउनलाई, ज्ञान हासिल गर्नलाई फेरि लापरवाही, फेरि मोह, फेरि आलस, फेरि अश्रद्धा, फेरि हलचक्राइ, कौशितकी श्रुति वाक्यम अर्थतः पठति। माता पित्रोर्वधस्तेयम् माता पित्रोर्वधस्तेयम् भ्रूण हत्यानदृष्टम् भ्रूण हत्यान्यदृशम् न मुक्तिं नाशयत् पापम् न मुक्तिं नाशयत् पापम् मुखकान्तिर्न नश्यति मुखकान्तिर्न नश्यति। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। शङ्करं शङ्कराचार्यं केशवं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः।